नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको यस भिडियोमा। यो भिडियोमा हामीहरू सिक्न गइरहेका छौँ फेसबुकमा हामीहरू डुप्लिकेट पेजहरूलाई मर्च कसरी गर्ने। तपाईँसँग दुईवटा पेज छ, एउटा पेजमा 5,000 लाइक छ, अर्को पेजमा 15,000 लाइक छ। अब तपाईँले दुवै पेजलाई जोडेर एउटा पेज बनाउन चाहनुहुन्छ 20,000 लाइक भएको अथवा 20,000 फलोवर भएको, यो साथीहरू तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। हुन त योसँग रिलेटेड मैले एउटा भिडियो धेरै पहिला बनाएको थिएँ है, त्यो भिडियोमा सबै कुरा गरेर पनि देखाएँ, तर धेरैलाई प्रब्लम भयो, धेरैको मर्च भएन, धेरैको पेज नै डिलिट भयो तर पनि मर्च भएन। किन यो मर्च हुँदैन, कस्तो टाइपको प्रब्लम आउँछ, त्यो सबै जानकारी तपाईँले यो भिडियोमा पाउनुहुन्छ। यहाँनिर म तपाईँलाई एउटा लाइभ है तपाईँकै सामुने एउटा म पेजलाई मर्च गरेर देखाउँछु सबै कुरा ए टु जेड। सो यो तपाईँलाई काम लाग्छ, सो ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। यो पुरानो भिडियो यदि तपाईँले हेरिसक्नु भएको छ भने यो भिडियोबाट तपाईँले नयाँ कुरा सिक्नुहुन्छ। सो ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। ओके गाइज, आइसकेको छु म आफ्नो ल्यापटपको स्क्रिनमा र यसलाई तपाईँले मोबाइलबाट गर्न सक्नुहुन्छ। यदि मोबाइलबाट गर्न आउँदैन भने मेरो पार्ट वान भिडियो चेकआउट गर्नुहोला, धेरै पहिला मैले बनाइसकेको छु, एक वर्ष पुरानो छ, त्यसमा सबै कुरा छ, मोबाइलबाटै गरेर देखाएको छु। सो यसमा म ल्यापटपबाट गर्छु, एकदमै क्लियर हुन्छ क्या तपाईँलाई बुझाउनको लागि र तपाईँ राम्रोसँग बुझ्नुहुन्छ। सो यहाँनिर हेर्न सक्नुहुन्छ म छु आफ्नो पेजमा है, यो पेज मेरो टेक्नो केडी, जसमा तपाईँहरू हेर्न सक्नुहुन्छ 3541 लाइक्स आएको छ यो पेजमा। अब यसको सम्पूर्ण कुरा हेर्न सक्नुहुन्छ है, यहाँनिर सम्पूर्ण कुरा मैले तपाईँलाई देखाएँ। अब म तपाईँलाई आफ्नो अर्को पेज देखाउँछु जसलाई म मर्ज गर्न चाहन्छु है। सो अर्को पेज साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, अर्को पेजको नाम पनि टेक्नो केडी नै रहेको छ। सो एउटा कुरा तपाईँ के ध्यान दिनुहोस् भने, तपाईँलाई यदि कुनै पेजलाई डुप्लिकेट पेजलाई मर्ज गर्नु छ भने दुवै पेजको नाम सेम राख्नुहोस्। यदि सेम छैन, एउटा अक्षरको फरक छ भने नो प्रब्लम, तर जे सबै कुरा सेम राख्नुपर्छ। तपाईँको अबाउट होइन, तपाईँको क्याटेगोरी सबै कुरा सेम टु सेम पारिदिनुहोस् क्या, किनभने यहाँनिर हामीहरू डुप्लिकेट पेज मर्ज गर्न गइरहेका छौँ। सेटिङमा पनि जानुहुन्छ भने त्यहाँनिर तपाईँलाई भन्छ मर्ज डुप्लिकेट पेज भनेर। सो तपाईँलाई डुप्लिकेट पेज बनाउनुपर्छ क्या, सो देखाउनको लागि पनि तपाईँले डुप्लिकेट पेज बनाउनुहोस् है। सो यहाँनिर हेर्न सक्नुहुन्छ यो दुबईमा र अर्को पेजमा जुन यहाँनिर तपाईँहरू लाइक हेरेर हेर्न सक्नुहुन्छ 14,281 छ। अब एउटा दुबईलाई म मर्ज गर्छु है तपाईँको अगाडि, र यदि तपाईँसँग अर्कै पेजको अर्कै पेज छ है, नाम अर्कै छ भने त्यसको नाम चेन्ज गरिदिनुहोस् होइन। अब नाम चेन्ज भइरहेको छैन भने 3-4 महिना कुर्नुभयो, त्यसपछि ट्राई गर्नुभयो भने नाम चेन्ज भइहाल्छ है, कुनै बेला नाम चेन्जमा पनि प्रब्लम दिन्छ। सो यसरी पनि गर्न सक्नुहुन्छ, दुवैको नाम सेम राख्नुहोस् र सबै कुरा सेम राख्नुहोस्। यदि तपाईँको पेजमा है जुन डुप्लिकेट पेज छ जसलाई तपाईँले मर्ज गर्न जाँदै हुनुहुन्छ, त्यसमा कुनै हिरोहरूको फोटो अथवा कुनै गुगलबाट डाउनलोड गरेको पोस्टहरू छ भने तिनीहरूलाई डिलिट गरेर निट एन्ड क्लिन राख्नुहोला है। त्यो पेजको बरु म भन्छु सबै कन्टेन्ट डिलिट गरिदिनु, जस लोगो सोगो चाहिँ मेन पेजको सेम टु सेम, जस हेर्दाखेरि डुप्लिकेट लागोस् के, सो डुप्लिकेट बनाइहाल्नुहोस्। सो यहाँनिर हेर्न सक्नुहुन्छ दुईवटा पेज छ। अब यहाँनिर तपाईँहरू कुन पेजलाई मर्ज गर्न जाँदै हुनुहुन्छ त्यो पेजमा जानुहोला। जस्तै कि यहाँनिर म यो जुन 14,000 भएको पेजलाई म एड गर्न चाहन्छु यो 3500 भएको पेजमा, यो मेरो मेन पेजमा। सो म यो आफ्नो मेन पेजमा छु। अब यहाँनिर साइडमा तपाईँले केही अप्सनहरू पाउनुहुन्छ, तपाईँहरू सिधै यहाँनिर तल गर्नुभयो भने तल तपाईँहरूले एउटा अप्सन पाउनुहुन्छ है सेटिङको। सेटिङमा क्लिक गर्नुभयो भने तपाईँको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब सिम्पली त्यहाँ साथीहरू तपाईँहरू तल जानुभयो भने मर्ज पेजेस भन्ने एउटा अप्सन पाउनुहुन्छ। यो अप्सनमा एकचोटि यसरी एडिटमा क्लिक गर्नुभयो भने तपाईँको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यहाँनिर पनि सेम भनेको छ मर्ज डुप्लिकेट पेजेस, डुप्लिकेट पेज बनिरहेछ, यो कुरा ध्यान दिनुहोला, डुप्लिकेट हामी गर्न गइरहेको छौँ। सो हामीले यसमा क्लिक गऱ्यौँ, त्यसपछि यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। अब साथीहरू तपाईँसँग तपाईँको पासवर्ड पनि माग्छ है, मैले अलरेडी एकचोटि ट्राई गरिसकेको छु त्यही भएर मेरोमा पासवर्ड मागेन, तर तपाईँसँग पासवर्ड माग्छ, आफ्नो पासवर्ड दिनुहोला फेसबुक आइडीको। त्यसपछि यहाँनिर तपाईँलाई देखाउँछ दुईवटा पेजलाई मर्ज गर्नको लागि यहाँनिर पेज सोध्छ। अब सोर्स पेजमा साथीहरू तपाईँले आफ्नो मेन पेज राख्नुहोला, सिम्पली यहाँनिर म सर्च गर्छु टेक्नो केडी, मैले सिलेक्ट गरेँ र डुप्लिकेट र दोस्रो जुन पेज छ त्यसमा पनि साथीहरू यहाँनिर म टेक्नो केडी लेखेर यहाँनिर राखिदिन्छु है। त्यसपछि तल आएर कन्टिन्यूमा क्लिक गर्छु। अब यहाँनिर आएर साथीहरू धेरैजनालाई कन्फ्युजन हुन्छ, अब यहाँनिर तपाईँलाई धेरै नै ध्यान दिनुपर्छ। धेरैजनाले के गरेको छ भने पुरानै पेजलाई डिलिट गरिदिएको छ, जुन मेन पेज थियो त्यही पेज डिलिट भइसकेको छ र डुप्लिकेट पेज बचेको छ। यहाँनिर तपाईँलाई ध्यान दिनुपर्छ है, यसमा के भनिरहेको छ भने यो जुन रेड साइन छ यसको मतलब के हो भने यो चाहिँ पेज तपाईँको डिलिट हुन्छ र यो जुन ग्रिन साइन छ यो चाहिँ पेज तपाईँको रहन्छ। हेर्नुहोस् यहाँनिर लेखेको पनि छ दिस पेज विल बी डिलिटेड, र अर्को पेज रहेको छ अर्को अप्सनमा यहाँनिर हेर्न सक्नुहुन्छ दिस पेज विल बी प्रिजर्भ, यो हाम्रो पेज यहाँनिर हुन्छ र यो पेज डिलिट हुन्छ, यो कुरा ध्यान दिनुहोला। सो अब यो कुरा मजाले हेर्नुहोस् होइन। त्यसपछि साथीहरू यहाँनिर तल आएर तपाईँहरू सबमिटमा क्लिक गरिदिनुहोस्। अब सबमिटमा क्लिक गर्नुभयो भने साथीहरू तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब सक्सेसफुली हाम्रो सबमिट भइसकेको छ, म मर्जको लागि हामीले रिक्वेस्ट गरिसकेका छौँ। त्यसपछि साथीहरू तपाईँको इमेलमा अथवा तपाईँलाई नोटिफिकेसनबाट थाहा भइहाल्छ तपाईँको पेज मर्ज भयो कि भएन। एकैछिन तपाईँलाई कुर्नुपर्छ, म यहाँनिर ओके गरेँ।
अब साथीहरु यहाँनिर म के गर्छु भने मैले जुन पेज मर्ज गर्नलाई राखेको थिएँ 14,000 भएको पेज म त्यो पेजमा जान्छु है सो यहाँनिर यो पेज छ अब यसलाई यहाँनिर म रिफ्रेस गर्छु अब गाइस यहाँनिर हेर्न सक्नुहुन्छ यो पेज मेरो मर्ज भइसकेको छ अब यो पेज यहाँनिर देखाइरहेको छैन यसको मतलब के हो भने मेरो यो पेज मर्ज भइसकेको छ सो यो पेज यहाँबाट हटिसकेको छ यो पेज डिलिट भइसकेको छ अब यहाँनिर म जान्छु आफ्नो मेन पेजमा है जस्तै कि म सर्च गरेर जान्छु है सो यहाँनिर म टेक्नोकेडी पेजमा गएँ अब यहाँनिर म अबाउटमा जान्छु होइन अबाउटमा देखाउँछ लाइकहरू अब गाइस तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ 17,661 लाइक मेरो टोटल यहाँनिर एड भइसकेको छ र 19,501 फलोवर एड भएको छ अब केही लाइकहरू फलोवरहरू डुप्लिकेट हुन्छ है त्यो त मर्ज हुँदैन सेम टु सेम हुन्छ सो तिनीहरूलाई काउन्ट गर्दैन सो यसरी साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ तपाईँको अगाडि मैले एउटा पेजलाई मर्ज गरेर देखाएँ कुनै प्रब्लम हुँदैन तपाईँलाई ध्यान दिनुपर्ने कुरा के हो भने फेसबुकले डुप्लिकेट पेज मर्ज गर्छ त्यही भएर तपाईँलाई दुवै पेजलाई डुप्लिकेट बनाउनु पर्छ यदि पुरानो पेज छ भने नाम चेन्ज गर्नुहोस् नाम चेन्ज गरी भइरहेको छैन भने 3-4 महिनापछि ट्राई गर्नुभयो भने नाम पनि चेन्ज भइहाल्छ सो मलाई लाग्छ तपाईँले ए टु जेड कुरा बुझिसक्नु भएको होला केही बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोस् र साइडमा दुईवटा काम लाग्ने भिडियोको लिङ्क छ समय छ भने चेकआउट गर्नुहोला यस भिडियोबाट म यही बिदा माग्छु जय नेपाल।